हमने काम करे नहीं पाई थी, हमने जहाँ जहाँ
That's how we know it is the Karase. I'm really long to let you that. I'm a cotton to come at him. A property, particular hundreds and liberty. That's how he. That's a sort of a better better. I'm all of the Indian broad passion. Why do you forget better? I'll say he is crossing my back. Yes, I mean, kiss out and don't tell him I'm not kind to him. Why not? I have Paisa with poor Elizabeth. Paisa, I know I am poor Elizabeth. Ask why not? I mean, we love a lot in the country. Yeah, kiss out and get underpaid. Palai like I'm not kind to you and then. I ask him then, a property to get in. Get him out of it. And to get on the mayor. Ask him out of it. Dust, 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 जमीन का अधिकार पानी बोलने अधिकार लिखता है लेकिन ऐसे किसान
शासन में बारियो दमन में बारियो इसराइल किसान बहुत अधिकार देश में काम करिए बोले ये किसान आत्मनिर्भरता के बाद टुटाउँछन् र तोड्छन् त्यतिखेरको जनपुरी जिल्ला र राज्यले लिनुपर्छ आज यसरी पशु चराको व्यवहार त्यसरी गरिएको छ किसानहरूले खाल खेदाउँदै खाली खुट्टा हिँडेर कहिले त कहिले पशु चरा राज्यले हामीले पशु चरा व्यवहार गर्यो भनेर यसरी सांकेतिक रूपमा आफ्नो कुरा सन्धिहरूमा व्यक्त गरेको छ व्यक्त गरेको छ ती सन्धिहरूलाई यी दलहरूलाई यी यी क्षेत्रबाट प्रतिनिधित्व गर्ने सन्धिलाई माननीय जीवहरू यस राज्य सञ्चालनमा रहेका ती सम्माननीय जीवहरू ती माननीय जीवहरू सम्पूर्ण कामसम्म हामीले आवाज पुऱ्याएका छौँ तर पनि हाम्रो आवाज सुनिएन यी किसानहरूको शान्तिपूर्ण आन्दोलनलाई दमन गरिने यिनका कुरालाई व्यवस्था गर्ने काम भयो भने त्यसको क्षति यी किसानहरूको त्यो आन्दोलन जुनसुकै अवस्था जुनसुकै मोर्चामा जान सक्छ त्यो राज्यले हेर्नुपर्छ त्यो राज्यले सम्बोधन गर्नुपर्छ भन्ने मैले कुरा राख्न चाहन्छु र आज दसौँ दिन भएको छ हामी थाकेका छैनौँ हामी अझै पनि शान्ति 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 गरिरहेका छौँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ अझै पनि शान्तिपूर्ण आन्दोलनले हाम्रो माग सम्बोधन हुन्छ भन्ने हामीलाई विश्वास छ तर राज्यले शोषणको रीति लिएको छ यी किसानहरूलाई व्यवस्था गरी चाहिँ यी किसान तर राज्यले यी किसानहरूको आन्दोलनलाई यसरी नै बताएर यी किसानहरूको आन्दोलनलाई यसरी नै मिनिमाइज गर्न जाँदै गयो भने त्यो समीका पूर्ण आउने दुर्घटनाको जिम्मा राज्यले लिनुपर्छ भन्ने कुरा म यो भनी चोरबाट म व्यक्त गर्न चाहन्छु र उहाँ दाङमा दाङमा योभन्दा ठुलो सञ्चारकर्मी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म जिल्ला विभिन्न अधिकारी स्थानको तर्फबाट र स्वर्गद्वारापट्टि सङ्घ समितिको संयुक्त आयोजनामा भइरहेको कार्यक्रमको आयोजकको तर्फबाट यहाँ सबैलाई जय भूमिको नाममा नमस्कार पठाउन चाहन्छु नमस्ते जय भूमि साथीहरू मभन्दा पूर्वका साथीहरू धेरै कुराहरू यहाँ जानकार भइसकेको छ तर म के भन्न चाहन्छु भने हाम्रो चार पुस्ता अगाडिदेखिको चार पाँच पुस्ता भइसक्दा अगाडिदेखिको जुन लगाइयो त्यो जमिन चाहिँ पाँच पुस्ता अगाडि हाम्रो पुर्खाले जोतिरहेको जमिन हो त्यो पुस्ता पाँच पुस्ता अगाडि सम्पूर्ण थारू पुत्रहरूको धेरै पुत्र पुत्रहरूको जमिन थियो त्यो जमिन विभिन्न कालखण्ड समय चक्र अनुसार एक पुस्ता पछाडि केही व्यक्तिहरूको नाममा त्यो हुन गयो त्यति बेलाका पुरानो तत्कालीन चिन्वल भन्ने खालका मान्छेहरूबाट चाहिँ त्यो जमिन चौधरीहरूको जमिनबाट चाहिँ केही व्यक्तिहरूको नाममा गयो जसको नाममा यहाँ लिन चाहन्न केही गिरी जातको जो चाहिँ अहिले पर्वहरू भनेर भनिन्छ ती मान्छेहरूको नाममा त्यो हुन गयो र 2030 सालमा चाहिँ ती गिरीहरूले 2021 मै लगिसकेपछि जसको जमिन जोतिरहेको थियो ती किसानहरूलाई नै जसको जमिन हो त्यसलाई नै मूल अधिकार दिइयो किनकि त्यति बेलाका हाम्रा अग्रज आदरणीय पुर्खाहरू उहाँहरू चाहिँ शिक्षित हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यहाँ संसद गर भनेर गरिसकाइसकेपछि कागजी प्रमाणमा उहाँहरू फेल हुनुभयो र उहाँहरूले चाहिँ आफ्नो अधिकार प्राप्त गर्ने ठाउँमा आफ्नो जमिनको ठाउँमा ती पुस्ता 279 मूलको नाममा हुनुभयो र अहिले चार पाँच पुस्तासम्म आइपुग्दाखेरि ती पुस्ताका सन्तानहरू 3005 घरहरू हुन पुग्यो 279 3005 घरहरू हुन पुग्यो हुने चाहिँ केही साथीहरूले भन्नुभएको छ यसको चाहिँ अन्य चाहिँ किनबेच गरेका मान्छेहरू पनि हुनुहुन्छ भनेर भनिराख्नुभएको म सुन्नमा आएको छ तर त्यो चाहिँ होइन यो सबै 279 त्यहाँ चाहिँ जो चाहिँ भूसुधार कार्यालयमा लिखित रूपमा कार्यान्वयन भएको निर्णय हक अधिकार प्राप्त गरेका भूमि किसानहरूको सन्ततिहरूले 3005 घरहरू छन् ती 3005 घरहरूका मान्छेको सम्पत्ति नै यो अहिलेको आन्दोलनमा स्वरूप छ र त्योमाथि नगएर पछि 2030 सालमा त्यो 2021 सालको भूमि सुधार ऐन लागू भइसकेपछि 2030 सालमा गएर व्यक्तिमा भएको जमिनलाई चाहिँ आश्रमको नाममा लुकाउनु भयो किनकि त्यति बेला हदबन्दीले जग्गा हड्दा हड्छ भनेर 2030 सालमै त्यो जमिन चाहिँ लुकाउनु भयो त्यसको नामकरण गरियो त्यसलाई चाहिँ स्वर्गद्वार आश्रम भनेर आश्रम भनियो तर पछि 2059 सालमा जाँदाखेरि चाहिँ उहाँहरूले विधि संस्थान अन्तर्गत चल्नुपर्ने बाध्यता उहाँहरूलाई भयो
बुटी यही हो भने आश्रमको बुटी हो भने त्यो चाहिँ बुटी संस्थान अन्तर्गत नेपालको कानुन अन्तर्गत र नेपालको संविधान अन्तर्गत चल्नुपर्ने भएको हुनाले उहाँहरू चाहिँ हामी यो बुटी संस्थान अन्तर्गत चल्दैन यो बुटी चाहिँ विशेष तर्कितको बुटी हो भन्नको लागि उहाँले 2059 सालमा सर्वोच्च सम्मानित अदालतमा चाहिँ उहाँहरूले मुद्दा रेट दायर गर्नुभयो त्यसको विपक्षमा चाहिँ भूमि सुधार कार्यालय र बुटी संस्थानलाई बनाइयो बुटी संस्थान र भूमि सुधार कार्यालयलाई उहाँहरूले विपक्ष बनाएर 2062/14 सर्वोच्च अदालतको फैसला भयो जसको फैसला प्रणादेशबाट चाहिँ यो जमिन अबका हकमा खण्डीकरण नगर्ने नगराउने भन्ने प्रणादेश जारी गर्दाखेरि अहिले हामी किसानहरू यसरी बाध्य भएर जोतिरहेका किसानहरूलाई आज हामी आफै गोरु बनेर यो बाटो जोत्न आइरहेका छौँ यो बाटो हामी किन जोतिरहेका छौँ त भन्दा हामी वर्षौँदेखि जोतिरहेका मूल किसानहरू मात्र नभएर सबै जगलाई र जगतलाई पाल्ने हामी किसान र सन्ततिहरू आज चाहिँ आफ्नो जमिनको अधिकार माग्दाखेरि दसौँ दिनसम्म पनि हामी जिल्ला प्रशासन कार्यालयको अगाडि बस्दा विधि विभेद ल्याउन नसकिरहेको सरकारलाई किसानलाई अब यसरी कति वर्षसम्म तपाईँले जोत्छस् अथवा जोताउँछस् भनेर हामी चाहिँ यो आन्दोलनमा सहयोग भएका छन् र साथीहरू हामी थोरै छैन यसै घरका पीडित किसानहरू रेट ठाउँमा छौँ किनभने राष्ट्रिय विनियोग कार्यको हाम्रो पनि यसले चाहिँ आयोजनामा पनि हामीले सहभागिता छ त्यस कारणले गर्दाखेरि सम्पूर्ण भूमि पीडित साथीहरू हामीसँग हुनुहुन्छ र यो आन्दोलनमा हाम्रो यो सानो शान्तिपूर्ण आन्दोलन भनेर यहाँहरूले जसरी विश्लेषण गरिराख्नु भएको छ भने यही सानो जसरी सलाइको काटी एउटा काटीबाट झुल्को निस्किन्छ त्यो झुल्कोले चाहिँ सारा संसार जलाउन सक्छ त्यसै गरी अहिलेसम्म किसानहरू बाध्य भएर शान्तिपूर्ण तरिकाले हाम्रा मागहरू राखिरहेका छौँ त्यो मागलाई चाहिँ छिटोभन्दा छिटो सरकारले यो राज्यले पुरा गरोस् भन्न चाहन्छु र भएको बाधा अड्काउन पनि फेरि स्वर्गद्वारी संरक्षण समितिले पनि यो जमिन हामी पनि दिन तयार छौँ तर कानुनले हामीलाई बाध्य गराएको छ भने सरकारलाई कुनै अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन त्यसै कारण सरकारले चाँडोभन्दा चाँडो Thank you.